उनीहरु त बाघमारा कुकुरहरु अनि भट्या कुकुरहरु मार्छन् उसको बेलामा त मार्छन् यिनीहरुले पर्णजन्य गोठपाटमा दर्शकवृन्द आज हामी बाघसँग लड्ने भोटे कुकुरको बारेमा तयार पारिएको भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौ अगली मास आउनु होला यिनीहरु त त्यो राङ्गा जत्रा हुन्छ नि हेर्नुस् ठुला ठुला राङ्गा जत्रा हजुर ओहो हात खुट्टा बर्खाबुरी यिनीहरुलाई दुई मुई दिने बस यिनीहरु मजाक मजाक हुन्छन् यिनीहरु ए के गर्ने हेर्नुस् यिनीहरु पनि एउटा सम्पत्ति हो कति दिनका भयो त यी यो अहिले 15 दिन भयो हेर्नुस् यो अनुहार पनि कत्रो ठूलो रहेछ त आ त्यो त भोटे कुकुरको नानी पर्यो नि बाबु यो यिनीहरु र भोटे कुकुरका निकै राम्रा पप्पीहरू पनि यस भिडियोमा आज हामी तपाईँलाई देखाउने छौँ तपाईँलाई भोटे कुकुर मनपर्छ पर्दैन र यो भिडियो अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला यिनी भोटे कुकुरहरूले यिनीहरू त बाघमारा हुन् हेर्नुहोस् बाघमारा माथि कुथी भिरमा एउटा बाघ आउन दिन्न थिए यिनीहरूले यिनको बाले यिनीहरू त भोटे कुकुर असली भोटे कुकुर हो असली हजुर असली तपाईँहरूकोतिर भोटे कुकुर पाल्ने चलन छ छैन भोटे कुकुर कस्तो स्वभावको हुन्छ त्यसबारेमा यो भिडियो सामग्री तयार भएको छ यसलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि तपाईँले कृपया धेरै सेयर पनि गरिदिनु होला अब यिनीहरूलाई बेच्ने हो कि होइन त यिनीहरूलाई मनको मोल निदियो भने बेच्न नै त भने आफै गोठ गोठ डुलाउने हेर्नुहोस् 20-25 हजार नै त भने त 40-40 हजार त अनिवार्य छ हेर्नुहोस् हो हजुर यदि कसैलाई यति मजाका बाघको टाउको जस्तो भएको बाघसँग लड्ने भेडीगोठमा बस्ने भोटे कुकुर चाहिएको छ भने हजुर हाम्रो बुवालाई सम्पर्क गर्दा भयो हजुर यसो मलाई फोन सान चलाइदिनु मैले तपाईँलाई जाने म फोन गरेर मैले भनिदिन्छु तपाईँहरूलाई है यदि तपाईँलाई यस्तै मजाका राम्रा हेर्दाखेरि नै निकै डरलाग्दा देखिने भोटे कुकुरको बच्चा चाहिएको छ भने तपाईँले उहाँको फोन नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँले 97-487-5552 फोन गर्न सक्नुहुनेछ कुम्बीर बुबाको फोन नम्बर म तपाईँलाई फेरि एकचोटि भनिदिन्छु 97-487-5552 फोन नम्बर हो यदि उहाँको फोन नम्बरमा फोन लागेन र सम्पर्क हुन सकेन भने तपाईँहरूले उहाँको छोरा रविन्द्र जियम रविन्द्र घरती मगरलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँको फोन नम्बर चाहिँ 98-576-77-699 98-576-77-699 फोन गरेर निकै राम्रा भोटे कुकुरका पप्पीहरू लगेर पाल्ने आफ्नो सोख पुरा गर्न सक्नुहुन्छ मूल्य भने बासँग आफैले फोन गरेर गर्नु होला है उहाँले कति भन्नुहुन्छ तपाईँहरूले कति दिन सक्नुहुन्छ चुकीदार हो पुलिस हो यिनीहरू पुलिस हो नि तपाईँका है हजुर अब छोराछोरी त्यति पाएर क्या फैरा यिनीहरू पो त मेरो पुलिसहरू त यिनीहरूको नाम राख्नु भएको छैन त एउटाको रिङ्गाल्या एउटाको सुबदार भन्छु हेर्नुहोस् तलको तल तलकोलाई सुबदार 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 यो यो योलाई सुबदार यो रिङ्गाल्या अर्को चाहिँ रिङ्गाल्या हजुर ओहो कति राम्रा देखिँदो रहेछ नि त क्यामेरामा त झन् यिनीहरू त भोटे कुकुर हो बाबु के गर्ने यिनीहरूलाई कसरी हुर्काउनु भएको छ त बुवा हजुरले मैले रात दिन भैँसीको दुध उनको आमाको दुध गरेर हो हजुर के खान्छन् त 15 दिनका भएछन् हो यिनीहरूले त अब त जति भयो अझ मासु दिनु पर्छ यिनीहरूलाई मासु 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 त्यो किनेर भए पनि बजारबाट गएर भए पनि ती हरेक किसिम मासु खुवाउनु पर्छ यिनीहरूलाई अहिले के खुवाउनु भयो त अहिले दुध र भात मात्रै हो हजुर दुध र भात मजाले खान्छन् हजुर गजाबले खान्छन् हेर्नुहोस् एउटा गोठालोको भन्दा बढी काम भोटे कुकुरले गर्छ बाघ भालु जङ्गली जनावरको आक्रमणबाट भेडा बाख्रा गाई भैँसीलाई बचाउने काममा भोटे कुकुरको विशेष महत्त्व रहन्छ मान्छेको घरमा सुत्केरी भयो भने कुखुरा काट्छन् त्यस्तै भोटे कुकुरको यो हजुर माउ पनि सुत्केरी भयो भने मासु खुवाउनु पर्यो मासु खुवाउनु पर्यो यिनीहरूलाई कति किलो खुवाउनु भयो त मैले कहाँ किलो सिलो होइन मैले त एक डोको उडोको ल्याउने यताको मासु एक डोको हजुर खानासम्म छेर्दासम्म ल्याउनु पर्छ यिनीहरूलाई के को मासु खुवाउने एक एक डोको त्यो भैँसीको होस् पाराको होस् दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपाल चित्र .com मा म किरण पौडेल
आज हामीले बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 गुम्मामा आएर यहाँका एकजना स्थानीय किसान कुम्बीर घर्तिमगरसँग कुराकानी गरेर यो भिडियो सामग्री तयार पारेका छौँ। उहाँसँग अहिले दुईवटा निकै राम्रा स्तरीय जातका भोटे कुकुरका पप्पीहरू छन्। खासमा भोटे कुकुरको महत्त्व के हो, भोटे कुकुर पाल्दाखेरिका फाइदाहरू के छन्, यो कस्तो प्रकारको कुकुर हो, कस्तो जातको कुकुर हो भनेर गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्कार। नमस्कार नमस्कार। ल सुरुमा बाको परिचय दिनु त, भोटे कुकुरको बच्चा बोकेर के हेर्नु सेली जाने गोतपातमा हजुर आफ्नो सङ्गीत साथ गर्ने त्यो माथि कुथी जरामा बस्नु, कुथी जरामा गाई भैँसीसित बस्नु, त्यहाँ बसेर पनि छोराछोरी छन्, कोही छोरा चराचा छन्, कोही ड्राइभर छन्, मलाई भोकै भोकै राखेको छ, भैँसीहरूसित के गर्ने हजुर छोराछोरी भएर माथि हुने रहेनछ, मलाई दुःख साप जुगा दुनियाँले उहाँ लखत चाहिँ क्या गर्ने, रात दिन सुत्नु दिएको छैन, यस्तो दुःख छ मलाई, क्या गर्ने हेर्नुहोस्। कति वर्ष हुनुभयो? 56 वर्ष पुगे हेर्नुहोस्, यस्तो मान्छे पनि गोथाला गरिदिन्छु। 56 वर्षको मान्छेलाई छोराछोरीले भोकै भोकै राखे भए यति राम्रो, यति ह्यान्डसम, यति मजाको, यति जवान देखिन्थ्यो होला त हजुर। के गर्ने अब छोराछोरीले मलाई साथ दिन, गाई भैँसी पाल नपालौँ भन्दा पनि क्या खाने हो, गाई भैँसी पाल्दा बोल्दा मलदल गरेर खेतीपाती गर्नु पर्यो, बडो गाह्रो पर्यो हेर्नुहोस्। ल अब यो तपाईँको घुम्ती गोठ वनमा बस्ने विषयमा फेरि गफ गरौँला हजुर। तर त्योभन्दा अगाडि बासँग तपाईँले काखमा लिनुभएको छ नि दुईवटा छाउरा हजुर, कति मजाको आउने यिनीहरू, यिनीहरू त भोटिया कुकुरहरू हेर्नुहोस्, यो त भेडाकोटको गरे भेडाकोटको भोटे कुकुरहरू हुन्, यिनीहरू त बाउटा एउटा जवान मान्छेले बोक्नु पनि सक्दैन यिनीहरूको बाउटा, त्यस्तो छ हजुर। कहाँ छ त्यो बाउ? त्यो बाउ अहिले भेडाकोट गएको छ हेर्नुहोस्, खरामा गएको छ, खरा खरा भन्ने ठाउँमा छ हजुर। यसको बाउको नाम के हो त यिनीहरूको? यसको बाउको नाम झकलिया, झकलिया झकलिया भन्छौँ हेर्नुहोस्। ए झकलियाका छोराहरू हुन् हजुर, यसको बाउको नाम झकलिया हो, यसको बाउ त यिनीहरू त बाघमारा कुकुरहरू हुन्, भोटिया कुकुरहरू मार्छन्, मार्छन् उसको बेलामा त मार्छन् यिनीहरूले, पर्न दिन्न गोठपाटमा यसले है हजुर। कति दिनका भयो त यी? यो अहिले 15 दिन भयो हेर्नुहोस्, यो अनुहार पनि कत्रो ठुलो रहेछ त, त्यो त भोटिया कुकुरको नानी पऱ्यो नि बाबु यो यिनीहरू। यिनीहरू कुकुर कस्तो हुन्छ कसरी चिन्ने बुवा भनिदिनु त? यिनीहरूको हात खुट्टा मोटो मोटो हुन्छ, ठुटुना ठुलो हुन्छ हेर्नुहोस्, त्यहाँदेखि बाटै चिनिन्छन्। पुछुर पनि जाने एकदम ओमतिर दाउरा बाटो घुमाउँछन् यिनीहरूले, यिनी भोटिया कुकुरहरूले, यिनीहरू त बाघमारा हुन् हेर्नुहोस्, बाघमारा माथि कुथी भिरमा एउटा बाघ आउनु दिन्न थिए यिनीहरूले, यिनको बाले होइन त, यिनीहरू त भोटिया कुकुर, असली भोटिया कुकुर हो, असली हजुर असली। अब यिनीहरूलाई बेच्ने हो कि होइन त? यिनीहरूलाई मनको मोल निदियो भने बेच्ने हो, नै त भने आफै गोठ गोठ डुलाउने हेर्नुहोस्, आफ्नै अङ्गरक्षक बनाएर हिँडाउने हजुर, आफ्नो ड्युटी हो क्या यिनीहरूको। अब गाउँघरमा अब त चौकी राख्छन् हाम्रो त वन त चौकी यिनी हुन् पुलिस यिनीहरू, यिनीहरू त हामीलाई बचाउँछ, गाई भैँसी बचाउँछ, यस्तो हुन्छ क्या हेर्नुहोस्। त्यसैको लागि चाहिँ भोटिया कुकुर पालेर राखेको हामीले। अब मन बोलेको मुखले बोलेको मूल्य कति हो त यिनीहरूको? यिनीहरू त लगभग अलिक सानो मात्रै हो, 20-25 हजार नै त भने त 40-40 हजार त अनिवार्य छ हेर्नुहोस् हो हजुर। यदि कसैलाई यति मजाका बाघको टाउको जस्तो भएको बाघसँग लड्ने भेडीगोठमा बस्ने भोटे कुकुर चाहिएको छ भने हजुर हाम्रो बुवालाई सम्पर्क गर्दा भयो हजुर, यसो मलाई फोन सान चलाइदिनु, मैले तपाईँलाई जाने, म फोन गरेर मैले भनिदिन्छु तपाईँहरूलाई है। ए ल ल, तपाईँको नम्बर कति त कतिमा फोन गर्ने भन्नु त? त्योमा त मैले नम्बर त त्यो चिनाएको छैन हेर्नुहोस्, मैले अझै याकिम गरेको छैन, त्यसै फोन हानिदिन्छ, त्यो नम्बर सम्बर पनि हेरेको छैन, त्यस्तै छ नम्बर थाहा छैन हजुरको? थाहा छैन हजुर। अनि कुन नम्बरमा फोन गर्ने त त्यसो भए?
अहिले तपाईले हेर्नु होला नि मेरो फोन नम्बर ए ल ल हामी अहिले बाको फोन नम्बर राखदिन्छौ तल हजुर अहिले हामी भन्छौ पनि त्यो नम्बरमा तपाईहरुले फोन गर्नु होला बालाई आफ्नो नम्बर थाहा छैन बा यता हेरेर बोल्नु है हजुर हजुर भोटे कुकुरका बच्चालाई कति हेर्नुहुन्छ मलाई हेर्नु न यसलाई त भूत माया यता भूत माया लाग्छ के हेर्नु भूत माया लाग्छ त्यसैले अनि त्यति माया लाग्ने भोटे कुकुरका यति मजाका बच्चा बेच्न मन लाग्छ त हो यिनीहरू त मनको मोल्नी दिएपछि बेच्ने हो नै त भने नबेच्ने हेर्नु आफ्नो चौकीदार हो पुलिस हो यिनीहरू पुलिस हो नि तपाईँका है हजुर अब छोराछोरी त्यति पाएर क्या फैरा यिनीहरू पो त मेरो पुलिसहरू त यिनीहरूको नाम राख्नु भएको छैन त एउटाको रिङ्गाल्या एउटाको सुबदार भन्छु हेर्नुहोस् तलको तल तलकोलाई कति राम्रा देखिँदो रहेछन् त क्यामेरामा त झन् यिनीहरू त भोटिया कुकुर हो बाबु के गर्ने यिनीहरूलाई कसरी हुर्काउनु भएको छ त बुवा हजुरले मैले रात दिन भैँसीको दुध उनको आमाको दुध गरेर हो हजुर के खान्छन् त पन्ध्र दिनका भएछन् यिनीहरूले त अब त जति भयो अझ मासु दिनु पर्छ यिनीहरूलाई मासु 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 त्यो किनेर भए पनि बजारबाट गएर भए पनि ती हरेक किसिम मासु खुवाउनु पर्छ यिनीहरूलाई अहिले के खुवाउनु भयो त अहिले दुध र भात मात्रै हो हजुर दुध र भात मजाले खान्छन् हजुर गजाबले खान्छन् हेर्नुहोस् अब यो भोटे कुकुर बाघसँग लड्ने भोटे कुकुरको बच्चा हो भनेर भन्नुभयो हजुर त्यस्ता किस्साहरू कहानीहरू होला नि भोटे कुकुरका सुनाइदिनु न हामीलाई बाघसँग लडेका कहानीहरू यिनीहरू त हेर्नुहोस् जब त्यो बाघ साग गन्ध पायो भने रात दिन सुत्दैन यिनीहरू घर गोठै घुम्दैन यिनीहरू वन वनमा ती लखटा लखटे गर्छन् यिनीहरूले है हजुर यिनीहरू त जब त पाइलो सुन्यो भने त्यहाँ अनि गन्ध पायो भने त यिनीहरू त घरै गोठै फर्किन्न त्यसैको लागि राखेको यो भेरी गोथालाको जस्तै त्यो अब भेरी गोथालाको कुकुर जस्तै नानीहरू हुन् क्या यिनीहरू भोटिया कुकुरको नानीहरू अब यिनीहरूले बाघको पाइला पनि चिन्छन् बाघको पाइला त गन्धैमा आन्छ यिनीहरूको पुरा नाको त्यो गन्ध सुन्यो भने त अब डुगुर्छन् वन वनतिर है हजुर त्यो खानु सानो खाना आउनन् यिनीहरू यति इमान्दार हुन्छ हजुर यति त मान्नु पर्छ यिनीहरूलाई त्यसैले राखेको तर मेरो चौकीदार यिनीहरू हेर्नुहोस् अब पातल पातल बुझ्नु यहाँ के गर्ने त अब यिनीहरूको लागि मेरो सुरक्षाको लागि राखेको हेर्नुहोस् यिनीहरू चौकी पुलिस अब यसको आमा छ नि यो आमा हजुर यो आमा चाहिँ कस्तो छ यो आमा पनि भोटिया कुकुरको नानी त हो हेर्नुहोस् उसीको नानी हो माउ भएर त्यो अलि सानो सानो छ पोहोरको छाउरा त हो यो पनि एक वर्षको भयो हजुर पोहोरको हो यो पोहोरको छाउरा हो बच्चा यो माउ के खुवाउनु भयो त सुत्केरीलाई सुत्केरीलाई मासु हेर्नुहोस् मासु मासु पुरा मासु टन्न खानासम्म दिनु पर्यो यसलाई त्यो नजर भने जाने नानीहरू हुर्काउनु पनि सक्दैन आफू पनि मर्छ झुझुरी र जस्तै मान्छेको घरमा सुत्केरी भयो भने कुखुरा काट्छन् त्यस्तै भोटे कुकुरको यो हजुर माउ पनि सुत्केरी भयो भने मासु खुवाउनु पर्यो मासु खुवाउनु पर्यो हेर्नुहोस् यिनीहरूलाई कति किलो खुवाउनु भयो त मैले कहाँ किलो सिलो होइन मैले त एक डोको उडोको ल्याउने यताको मासु एक डोको हजुर खानासम्म छेर्दासम्म दिनु पर्छ यिनीहरूलाई के को मासु खुवाउने एक एक डोको त्यो भैँसीको होस् पाराको होस् जो भए पनि खुवाउनु पर्छ उसलाई त मासु भए त भयो क्या चाहियो र त्यहाँ तिनीहरू मासु खाएर तङ्ग्री छ हजुर तिनीहरू त दिनु पर्छ के नाम हो यिनको यिनको यसको सुहाना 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 सुहानाका दुईटा छोरा हजुर दुईटा छोरा छ हेर्नुहोस् सुहाना हो एउटा पाइथी सुहानाले सात त पाएको मैले जाने पाल्नु सक्दिनँ यिनीलाई मार्छ भनेर मैले कति पाँच त फाल्ने हेर्नुहोस् ए त्यही भएर यी दुईटाले मजाले आमाको दुध पेटभरि खान पाएको भएर हजुर अहिले राम्रा छन् हजुर है हजुर कति मजाका छन् हेर्नु न हजुर मोटा गोला चिल्ला हजुर हेर्दै रहर लाग्दा हजुर अघि मास आउनु होला यिनीहरू त त्यो राङ्गा जत्रा हुन्छन् हेर्नुहोस् ठुला ठुला राङ्गा जत्रा हजुर ओहो हात खुट्टा बर्खाबुरी यिनीहरूलाई दुई मुई दिने पाँच यिनीहरू मजाक मजाक हुन्छन्
iniuru. Chiar nu iniuru pune uita sâmputi ho. Sâmputi cu rocsea garni, don mazaco, ramro sâmputi. Ozor, sâmputi ho nini puni. Navai nu uni sâmputi. Navai nu ne buru sâmputi navai, onze iniuru ta rati tor dhant. Hari kisim aia puni iniuru ta afule zoga pasaio. U to pasadi agi nani co ota. Eu mere natiu irnu, ziti cu churi. Nati ni. Ozor. नातिनी को माया लाग्छ कि इनहरुको माया लाग्छ त नि अहो म त सब भन्दा इनी भोटे कुकुरको माया लाग्छ के गर्ने त भेडा गोठमा भोटे कुकुरहरुको काम के हुन्छ बा के गर्छन् इनहरुले इनीहरुले अब के गर्ने र त्यो स्याल चिलुरु बाघ भालुरु अ लखज्ञ आउनु जानी सुतुर मितुर आउँदाखेरि म हेरचार गर्ने अ अ त्यो गोठपाट हेर्ने त त्यहाँ कि पनि आउनु नदिनेको लागि भोटे कुकुर पालेको हेर्नुस ए अनि अनि जंगल जाँदाखेरि भोटे कुकुरहरुले के काम गर्छन् जंगलमा चाहिँ तिनीहरुले के गर्ने रु ती बाघ भालु आउन नदिने तिनी हो वा अब त्यो के गर्ने र अब जानी गोठमा जानी यताउता के पनि पस्न नदिने अ गाई भैसी वस्तुहरुलाई पनि त्यो गोठ भित्र आउन नदिने इनीहरुको काम थियो बाघ भालु आयो भने लखन्ने काम थियो इनहरुको मुख्य काम हजुर त्यही हो जंगलमा भोटे कुकुर लिएर गइसकेपछि बाख्रा भेडा भन्दा अघि अघि जाने अनि बाख्रा भेडालाई छेक्ने गोठालोको काम गर्ने पनि गर्छ रे नि भोटे कुकुरहरु गर्छन् गर्छन् हेर्नुस् अगाडि पछाडि गाई भैसी पनि हेर्छन् अ त्यो भेडा बाख्रा पनि छेक्छन् अ पछि पछि घुम्छन् के तिनीहरु अघि पछि त्यो चौकी पुलिस जाई घुम्नु पर्यो नि तिनीहरु त अ त्यो नुगुम्दा सबै तिनीलाई नै त भात कोली दिन्छ गर्नु पर्यो नि तपाईले यत्रो वर्ष गोठ चलाउनु भयो घुम्ती गोठ है हजुर अब भोटे कुकुर पनि पाल्नु भयो हजुर आ त्यस्तो कुकुर थियो कि थिएन तपाईको गोठमा बाघसँग लडेको हो पहिले पहिले थियो यार अहिले पनि इनीहरु पनि लड्छ हेर्नुस् आ इनीहरु पनि लड्छन् भोटे कुकुरहरु इनीहरु हुन् अब जाने म चैतदेखि बाद निक्ले भने जाने वहाँ मङ्सिरमा आन्छु आ त्यहाँसम्म जाने मेरो सङ्गीहरु इनी हुन् दाई भाइ इनी हुन् छोरा छोरी इनी हुन् सबै नै हुन् इनी हुन् यो भया मोछु म छैन भने के हो छोरो त अब त्यस्तो छ हेर्नुहोस् अब त जाने अब त्यो बुढीलाई लौ उहाँ खर्च ल्याइदियो भन्दा पनि झन्झकको मान्छ म त एक साता नौ दिनसम्म भोकै भोकै बसेर बस्याउँछु त्यो उहाँ कुठी भिरको जरामा त्यो चौरोमा के गर्ने यस्तो दुःख छ हेर्नुहोस् न न मरि जाने न गरी खाने यत्रो गर्ने बर्बाद छ ल भाइ एउटा गीत गाइदिनु अब क्या गीत गाउने र यस्तो बुढो मान्छेले मना दिन्छ त बजाउनु ल ओ गीत गाउनेलाई त डान्ने के हेर्नुस् बाबु आउँदैन भने त ठिकै छ एउटा टुक्का गाइदिनु न अब एउटा खैर्याने यस्तै रहेछ जिन्दगी जैर्याने ए मसरी सलल खैले नि यसै गरी काचु दिन जैले नि मसेरी सलल भयो बाबु धेरै धेरै धन्यवाद छ बुवा कुकुरका बच्चा चाहिने मान्छेहरूलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नु मैले भन्छु अब त अनि मोल मनको मोलनी दिन्छु भने त अनि पैसा दिन्छु भने म भोटिया कुकुर दिन्छु नै चाहिँ तिमीहरूलाई अब दिन्न मैले बरु मै आफै पाल्छु भन्नेछु बाबु हो मैले ल मनको मोल भनेको बालाई अब कति आफ्नो भोटे कुकुरको मूल्य लगाउन मिल्छ हजुर त्यति मूल्य बाले लगाउनुहुन्छ हजुर चाहिए लाने नचाहिए बाले आफै पाल्नु म आफै पाल्छु हेर्नुहोस् यिनीहरू बिचेर पनि क्या काम लाग्यो क्या दर्ज लाग्छ र यिनीहरू बरु आफै पाल्ने आफै चौकी हुन्छन् त्यो त्यो चालिस पचासमा बिचेर आफूले क्या किन्नु नि क्या किन्नु यसले जमाना त्यस्तो नै छ क्या हेर्ने ल त नि बा ल हजुर हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद धन्यवाद नमस्कार नमस्कार दर्शकवृन्द अहिले तपाईँ नेपाल चित्र .com हेरिरहनु भएको छ आज तपाईँले भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो
तपाईहरुको तिर भोटेको कुकुर पालिन्छ पालिँदैन कृपया तलको कमेन्ट बक्समा लेख्नु होला त्यसको लागि तपाईले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुन्छ अरु यस्तै यस्तै सामग्री हेर्नको लागि nepalchitra.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि कृपया गरिदिनु होला आज भने बागलुङ जिल्लाको निसिखोलाबाट क्यामेरामा सुरेशसँगै किरण पनि बिदा भए हस नमस्ते दर्शकवृन्द अहिले तपाई nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नु होला अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ